स्वतन्त्रता प्यारो हुन्छ स्वतन्त्रताको लागि म जेल नेल गएको मान्छे हो। हाम्रो देश नेपाल स्वतन्त्रता छ भने कहाँ छ स्वतन्त्रता? अनि म एउटा पछिको भिडियोमा पनि म भनेको थिएँ कि हाम्रो देश स्वतन्त्रता छैन। अनि स्वतन्त्रता छ भने कहाँ छ मलाई हेराइदिनु है। सिसौटिया जाने बाटोमा एउटा मान्छेलाई 4 चक्का अगाडि आएर सिधै दिनमा नै कुटपिट गरेको छ। दिन देखारै गन हेराएको छ के गनले गोली फायरिङ गरेको छ। यो छ स्वतन्त्रता? अनि हाम्रो पुलिस प्रशासन के गरिरहेको छ अहिलेको यो पुलिस प्रशासन? र पुलिस प्रशासन पनि त्यस्तै छ कि जसले बढी पैसा ख्याउँछ जसले बढी पैसा दिन्छ त्यसको पछाडि हिँडिरहेको छ कि अहिलेको पुलिस प्रशासन पनि चोर नै छ। के भन्नु पुलिस प्रशासनलाई पनि एकदम दिन देखारै कसैलाई मारिदिन्छ, एफआइआर पनि हुँदैन के हुँदैन। एकदम गरिब मान्छेको कानुनबाट विश्वासै हटेको छ के भरोसा पनि छैन यति पनि। जनकपुरमा पनि यस्तै आशु यादवलाई मारिदिएको छ दिन देखारै नै। त्यसको मम्मीको सामने यसलाई छोरा बोकेर हानिदिएको छ। अस्ति यतिकै गन हेराएर दिन देखारै मारेको छ। स्वतन्त्रता छ भने हाम्रो देश कहाँ छ हेराउनु नि। फेरि अर्को कुरा हाम्रो सर्लाही जिल्लाको त्यो वीरेन्द्र सिंह र सुरेन्द्र सिंह दुवै भाइ मिलेर कसरी जनताहरूको पब्लिकहरूको आवाज जातिरहेको छ के। यो पोस्ट वीरेन्द्र सिंह गरेको छ। यो पोस्ट जुन भिडियो तपाईँहरू हेर्नु भएको छ यो पोस्ट वीरेन्द्र सिंह गर्नुभएको छ। त्यही वीरेन्द्र सिंह एउटा डिक्टेटर जस्तो व्यवहार गरिरहेको छ। यो पनि पोस्ट त्यही गरेको छ। शोभा दिइरहेको छ अलिकति पनि। हाम्रो देश कहीँबाट अब स्वतन्त्रता रहेन। म आफ्नो देशलाई नेपाललाई कहिले पनि अब स्वतन्त्रता भन्दैन किनभने डिक्टेटर तानासा छ कि हाम्रो देश पनि अहिले। स्वतन्त्रता छँदै छैन इन्डिपेन्डेन्ट भाइ। ओन्ली वान डिक्टेटर भाइ हाम्रो देश अब डिक्टेटर भयो नेपाल। नेपाल इज डिक्टेटर अबदेखि।